होइनी ए बाबै, तिमीहरूसित यो घुँडा दुखेको चट्टै निको पार्ने कुनै ओखती छैन भने अनुमोल आयुर्वेदिकको पावर पोइन्ट पिन रिलिफ तेल छँदैछ नि किन आत्या कमर दुख्या ठाउँमा यसो चार पाँच थपा यसो दल्दियो भने कमर दुख्या निको हुन्छ अनि घुँडा दुख्या ठाउँमा यसो दल्दियो भने घुँडा पनि निको हुन्छ सर्केको मर्केको सबै निको हुन्छ अब म यही पावर पोइन्ट तेल नै प्रयोग गर्छु अनुमोलको पावर पोइन्ट तेल नेपाल अधिराज्य भरिको औषधि पसलहरूमा जहाँ पनि पाइन्छ गाठी कुरो गरिस राता मकै गइहाली है त आइ आइ यो हि तल औषधि पसलमा पाउँछ है दारीमा ल बाबै ल ल ल अनमोल आयुर्वेदिक औषधालय यस अनमोल आयुर्वेदिक औषधालयमा वरिष्ठ आयुर्वेदिक चिकित्सक र कविराजहरूबाट सम्पूर्ण रोगहरूको सफल उपचार भइरहेको छ रुगाखोकी दम पिनास ढाड कम्मर दुख्ने नसा सम्बन्धी रोग जन्डिस बाथ ग्यास्ट्रिक अल्सर प्रेसर सुगर युरिक एसिड मधुमेह माइग्रेन कपाल सम्बन्धी समस्या तथा विभिन्न किसिमका यौनजन्य समस्याहरू र महिला सम्बन्धी रोगहरूमा महिनावारी गडबडी कम्मर दुख्ने सेतो पानी बग्ने लगायत पाइल्स फिस्टुला र फिसरको छार सूत्र विधिबाट विश्वसनीय तथा सफल उपचार भइरहेको छ यसको साथै यहाँ जोड्नी दुखाइ र नसा सम्बन्धी रोगीहरूका लागि फिजियोथेरापी सेवा पनि उपलब्ध छ सम्पर्क अनमोल आयुर्वेदिक औषधालय कोटेश्वर फोन नम्बर 4601989 4600702 मोबाइल नम्बर 9861197090 आजका धेरै मानिसहरूमा मोटोपनाको समस्या देखिने गरेको छ जसका कारण मान्छेको व्यक्तित्व मात्र होइन शरीरमा उच्च रक्तचाप मधुमेह जस्ता डरलाग्दा समस्याहरू देखा पर्दछन् यस्ता समस्याहरूबाट सदाको लागि मुक्त हुनका लागि वास्तवमा नै अचम्मको प्रोडक्ट आइपुगेको छ यो हो विश्वका धेरै मानिसहरूले प्रयोग गरेको हट सेफर्स यो हट सेफर्समा प्रयोग गरिएको नियोटेक्स फर्मुलाले तौल घटाउन निकै मद्दत गर्दछ हट सेफर्सको प्रयोगले शरीरमा भएको अनावश्यक बोसोलाई पसिनाको माध्यमबाट बाहिर फाल्छ अनि तपाईँको शरीर तपाईँले चाहेको जस्तो आकारमा पाउनुहुनेछ यो हट सेफर्स लगाउन यति सजिलो छ कि तपाईँ कुनै एक्सर्साइज गर्दा होस् वा साइक्लिङ गर्दा मर्निङ वाक गर्दा होस् वा कुनै घरयासी काम गर्दा पनि यो हट सेफर्सको प्रयोग गर्न सकिन्छ यो पुरुष तथा महिला दुवैका लागि अति उपयोगी छ घर होस् या अफिस जहाँ पनि जुनसुकै समयमा पनि यो हट सेफर्स सजिलै लगाउन सकिन्छ यो हट सेफर्सको प्रयोगले तपाईँको शरीरको भित्री तापक्रम बढाउँछ र शरीरभित्र रहेको विकार र बोसोलाई सजिलै पसिनाको माध्यमबाट बाहिर निकाल्छ अझै अचम्मको कुरा के छ भने शरीरबाट निस्केको पसिना पनि यो हट सेफर्सले सोसेर राख्छ यसको नियमित प्रयोगले छोटो समयमा नै तपाईँले आफ्नो शरीर चाहेको स्वरूपमा पाउनुहुनेछ यो हट सेफरको मूल्य तपाईँको टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा आजै होइन अहिले नै अर्डर गर्नुहोस् तपाईँको घरसम्म हामी फ्री होम डेलिभरी गराउँछौँ तपाईँलाई अगाडि निक्लिएको पेट र झोलिएको पाखुरा देखिन्छ भन्ने पीरले ऐना हेर्न डर लाग्छ कि तपाईँ कुनै नतिजा नदिने पट्यार लाग्दा एक्सर्साइज गरेर वाक्क हुनुहुन्छ अब तयार रहनुहोस् किनकि हामी लिएर आउँदैछौँ तपाईँको दुनियाँमा तहल्का मचाउन सिक्स प्याक केयर यो व्यायामको दुनियाँमा एउटा क्रान्तिकारी मसिन हो तपाईँले मात्र केही हप्ताको प्रयोगमै पाउनुहुनेछ चमत्कारी नतिजा व्यायामको लागि निकालिने अन्य मेसिनको विशेषता यति सीमित हुन्छन् कि तिनले दिने नतिजा पनि त्यत्तिकै सीमित हुन्छ सिक्स प्याक एप बिल्डिङ व्यायाम मसिनको विशेषता भनेको यसको नवीनतम सपोर्ट सिस्टम हो वैज्ञानिक रूपमा डिजाइन गरिएको यस सपोर्ट सिस्टमले तपाईँलाई पर्फेक्ट क्रन्चेज पोजिसन दिन्छ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ मात्र 12,990 फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ म कृष्णानन्द भट्ट दर्शक दिन आज हामीले विशेष गरी ग्रामीण भेगको अवस्था र यसमा पनि हिमाली क्षेत्रको अवस्थाका साथै स्थानीय निर्वाचनको निम्ति स्थानीय युवाहरूले कसरी पहल गर्नुपर्छ र कसरी अगाडि बढ्ने हो यो विषयमा कुराकानी गर्न आज हामीले युवा नेता पनि भन्न सकिन्छ उहाँ नेपाल शेर्पा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ कामी निमा शेर्पा कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद
सन्चै हुनुहुन्छ? हजुर आरामै छु। भनेपछि कस्तो चलिरहेको छ तपाईँको राजनीति, तपाईँ सामाजिक सोसल सबै काममा चाहिँ? अहिले ठिकै छ। पछिल्लो समय अब जिल्लामा र स्थानीय स्तरमै केन्द्रित रहेर काम गरेको छु र म विशेष गरी अहिले चाहिँ अनेरा सोभियोको कार्यकर्ता भएकोले जिल्लामा रहेको विभिन्न शैक्षिक गतिविधि र शैक्षिक गतिविधिसँग सम्बन्धित रहेर विशेष गरी ग्रामीण क्षेत्रमा र आफ्नै गाउँ घरमा अब त्यसपछि सोलुखुम्बु जिल्लामा चाहिँ विभिन्न एनजिओ आइएनजिओमा समावेश भएर चाहिँ दिगो शिक्षा र दिगो विकास शैक्षिक विकासको निम्ति चाहिँ लागिरहेको छु र त्यसै गरी म नेपाल शेर्पा सङ्घको पनि केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि अहिले चाहिँ काठमाडौँमा शेर्पा समुदाय बिचको साथीहरूसँग भेटघाट छलफल र अब 22 दिनमा कसरी शेर्पा समुदाय अब विशेष गरी शेर्पा समुदाय अलिकति राजनीतिभन्दा टाढा रहेको कारणले गर्दाखेरि कसरी उनीहरूलाई राजनीतिमा समाहित गर्न सकिन्छ र कसरी चाहिँ राजनीतिमा अगाडि लान सकिन्छ भन्ने विषयमा चाहिँ भेटघाट छलफल बहसहरू भइरहेछ। के छ जस्तो तपाईँ चाहिँ बढी जो उतै केन्द्रित हुनुहुन्छ, ग्रामीण क्षेत्रमै केन्द्रित हुन्छ, सहरतर्फै उन्मुख भइराख्नु भएको छ, बढी चाहिँ ठुला राजनीतिक दलहरूसँगै किप एन्ड टच भएर सहरमै काम गरिराख्नु भएको छ? विशेष त म सोलुखुम्बुमै बसिरहेको छु र गाउँमा र सदरमुखमा बस्छु। अब यो बाध्यता के हो भन्दाखेरि विभिन्न सेवा सुविधा लगायत अन्य काम अन्य कुराहरू गाउँघरमा त्यो सम्भव नभएकोले काठमाडौँ त आउनै पर्छ। म बेला बेलामा काठमाडौँ आउँछु। अब काठमाडौँ आउने 10-15 दिन बस्ने आफ्नो कामहरू सघाउने त्यति बेलासम्म अब चाहिँ यहाँ बसुन्जेल यहाँको राजनीतिज्ञ के अरे अग्रज साथीहरू भयो होइन, समाजको अग्रज साथीहरू जो काठमाडौँ बस्नुभएको छ उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूको सल्लाह राय सल्लाह सुझाव लिनेको काम गर्छु होइन, र बाँकी भनेको विशेष मेरो बस्ने चाहिँ सोलोमै हो। शेर्पा समुदायहरू विशेष गरी खालि हिमाल आरोहण गर्ने, त्यसमा पनि गोराहरूसँग होइन अब आफैभन्दा पनि गोराहरूका समान बोकेर तपाईँ चाहिँ फेरि छुट्टै पृथक ढङ्गले लाग्नुभएछ, किन तपाईँले चाहिँ त्यो गोराहरूलाई लैजाने ल्याउने यस्ता आरोहण सम्बन्धी पर्यटन क्षेत्रमा किन लाग्नु भएन? होइन, पर्यटन क्षेत्रमा मेरो पुरै पेसा पर्यटन क्षेत्र होइन, तर पर्यटन क्षेत्रको अनुभव लिएको छु मैले पनि। म पनि करिब करिब नेपालको सगरमाथा क्षेत्र, कञ्चनजङ्घा क्षेत्र, अन्नपूर्ण क्षेत्र लगायत लाङटाङ, गोसाइकुण्ड, तातोपानी, जुन के अरे हेलाम्बु क्षेत्र, तामाङ हेरिटेज एरिया भनिन्छ, त्यतातिर म पनि ट्रेकिङ गएको छु। एउटा बुझाइ के छ भन्दाखेरि शेर्पा समुदायलाई अहिले कतिपय युरोपमा त शेर्पा भनेको यो चाहिँ एउटा जात होइन, शेर्पा भनेको मान्छे होइन, यो चाहिँ के अरे एउटा पोस्ट हो र चाहिँ हिमाली क्षेत्रमा बारी बोक्ने एउटा पोस्ट हो भनेर पनि व्याख्या गरेको पाइएको छ। यसरी त्यसलाई त्यसलाई चाहिँ निराकरण गर्नको लागि शेर्पा चाहिँ एउटा पोस्ट होइन, शेर्पा भनेको एउटा छुट्टै कास्ट हो, उसको छुट्टै भाषा धर्म संस्कृति कला रीतिरिवाज छ भनेर चाहिँ पनि चिनाउनको निम्ति हामी लागि परिरहेको छौँ। यहाँतिर बुझाइ के छ भन्दाखेरि हाम्रो संस्कार हिजो अग्रजहरूले जे काम गर्नुभयो त्यो काम चाहिँ अहिलेसम्म कन्टिन्यू हामीले पनि त्यही काम गर्नुपर्छ, वान वे त्यही बाटोमा लाग्नुपर्छ भन्ने खालको एउटा चाहिँ कन्जर्भेटिभ माइन्ड छ शेर्पा समुदायमा। पहिलो कुरा त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। किनभने शेर्पा समुदाय हिमाली क्षेत्रमा बसोबास गर्ने र 1993 प्रथम पटक तेन्जिङ नोर्गे शेर्पाले सर एडमन्ड हिलरीसँग सगरमाथा एभरेस्टको समिट गरेपछि शेर्पाहरू त्यो क्षेत्रमा अलिकति बढी लागिपरेपछि तेन्जिङ नोर्गेले जसरी हिमाल चढेर नाम कमायो, त्यसपछि अरू शेर्पाहरूमा पनि त्यो त्यहाँतिर होडबाजी चल्यो। त्यसपछि अलिकति उनीहरूले अध्ययन नगर्ने होइन, समाजले नबुझ्ने, आफूले नचिन्ने, त्यो भइसकेपछि मात्रै एउटा हिमाली क्षेत्रमा लाग्ने, त्यसपछि चाहिँ पैसा कमाउने र युरोप छिर्ने एउटा होडबाजी चल्यो। त्यो होडबाजी चलिसकेपछि निरन्तर त्यही गतिमा शेर्पा समुदाय अघि बढिरह्यो र अब मैले पनि विभिन्न समयमा अध्ययनरत रहँदाखेरि विशेष गरी म मावि स्तरमा अध्ययन गर्दै गर्दाखेरि विभिन्न पत्र पत्रिका त्यसै गरी म अलिकति पत्र पत्रिकामा लेख रचनाहरू पढ्न बढी मन रुचाउने र अलिकति लेख रचना लेख्ने पनि गर्छु होइन, त्यो गर्दाखेरि अरूले पढेको अरूले लेखेको चाहिँ पढ्दै गर्दाखेरि किन शेर्पा समुदाय चाहिँ राजनीतिमा अघि बढ्न सक्दैन? शेर्पा समुदायले राजनीति नगर्नु भन्ने त छैन होइन, शेर्पा समुदाय पनि राजनीति गरेर अघि बढ्न सकिन्छ, अन्य सामाजिक सेवामा चाहिँ अघि बढ्न सकिन्छ, आफ्नो सोसाइटी डेभलप गर्नको लागि होइन, कसरी सस्टेनेबल डेभलपमेन्ट चाहिँ गर्न सकिन्छ हामीले भन्ने विषयमा त शेर्पा समुदायले गर्न सकिन्छ, त्यो त चाहिँ लाग्नै नहुने होइन।
त्यसैले अलिकति रुचि बढ्यो मेरो यसमा र म त्यसलाई चाहिँ मैले त्यस्तो गर्नुपर्छ भन्ने जुन आफैमा भयो त्यसपछि म अहिलेसम्म निरन्तर यो क्षेत्रमा छु। भनेपछि होइन तपाईँको भने पनि एक हिसाबले ठिकै हो, शेर्पा समुदायकै ठेक्का त होइन गोराहरूलाई माथि आरोहण गराउने होइन, अरू क्षेत्रमा पनि लाग्नु पऱ्यो। तर अरू क्षेत्रमा लाग्दा आर्थिक आखिर छ नि घुमी फिरी रुम्जाटार भने जस्तै हाम्रो स्लोगन नै छ फरक दृष्टि आर्थिक कोण भनेर। आर्थिक बिना त केही गर्न सकिँदैन, चाहे राजनीतिमा लागोस् चाहे सामाजिक क्षेत्रमा लागोस् चाहे अन्य कुनै क्षेत्रमा चाहे स्टडी नै किन्न होस् होइन, आर्थिक बिना त सर्भाइभ हुन गाह्रो छ। त्यो भएका कारण पनि शेर्पाहरू सायद बढी जसो यो हिमाल आरोहणमा लागे जस्तो देखिन्छ, किनकि गोराहरूसँग पैसा बढी लिन सकिन्छ अरू क्षेत्रमा लिन गाह्रो छ भनेर पनि होला नि सायद होइन। त्यो त्यसमा एउटा चाहिँ हाम्रो के अरे बुझाइ कमजोरी बुझाइ चाहिँ के हो भन्दाखेरि छेत्री बाहुनले राजनीति गर्दाखेरि त्यो राजनीति चाहिँ सस्तो हुने, शेर्पाले राजनीति गर्ने बित्तिकै महँगो हुने भन्ने होइन नि। त्यसरी भन्न खोजिया चाहिँ होइन है फेरि, मैले भन्न खोजिया के भने यो छेत्री बाहुनहरू राजनीतिमा लागे तर उनीहरूका छ नि खुट्टामा चप्पल जुत्ता लगाउने हैसियत हुँदैन होइन। शेर्पाहरू हिमाल यो होइन एकछिनलाई शेर्पा हिमाल चढिराखेका हुन्छ, अब गोराहरूसँग पैसा पनि हुन्छ, उनीहरू हेर्नुहोस् एक महिना चाहिँ एक दुई महिना चाहिँ राम्ररी खट्छ, दुई तिन महिना चाहिँ वर्षभरिलाई पुग्ने गरी मजाले कमाउँछ। बाहुन छेत्री चाहिँ खालि गफ मात्रै गर्ने भयो, उनीहरूका एउटा चिया खुवाउने हैसियत हुँदैन अनि ऊ नेता राजनेता बन्छ। तर त्यसमा कयौँ मान्छे मात्रै सफल भएका छन्, सबै राजनीतिमा सफल भएकै छन् भन्न पनि त मिल्दैन नि। हो सबै छेत्री बाहुनहरू राजनीतिमा सफल भएको छैनन् र सबै शेर्पा अरोहीहरू पनि त्यो अरोहण क्षेत्रमा सफल त भएको छैन होइन। अनि यसमा के हो भन्दाखेरि सबैभन्दा बढी अघि नै मैले भने अन्य समुदायले राजनीति गर्दाखेरि सस्तो पर्ने, शेर्पाले राजनीति गर्दाखेरि महँगो पर्ने, यो बिल्कुल गलत। यो के हो भन्दाखेरि हाम्रो संस्कार महँगो छ त्यो म मान्छु, समय र परिस्थिति अनुसार संस्कार त हामीले बदल्नु पऱ्यो नि। एक्ज्याक्टली शेर्पाहरू भन्दैमा मात्रै के अरे त्यतिकै मात्रामा आर्थिक आफ्नो हैसियत जति छ होइन, मेरो हैसियत जति छ म त्यो अनुसारको चाहिँ काम गर्छु, त्यही अनुसारको कुरा गर्छु, त्यही अनुसारको चाहिँ अध्ययन गर्छु, त्यही अनुसारले हिँड्छु खान्छु बस्छु, म त्यही अनुसारले रहन सहन जीविका चलाउँछु भन्ने मैले पाएँ नि होइन। तर हाम्रो चाहिँ बुझाइ के छ भन्दाखेरि एउटा देखा सिकेको भावना होइन, के अरे एकदमै एउटा साधारण पूजापाठ नै गर्दाखेरि पनि लाखौँ खर्च गर्नुपर्ने, एकदम त्यसमाथि कम्पिटिसन गर्नुपर्ने त्यो छ। वास्तवमा भन्ने हो भन्दाखेरि आफैले बुझ्ने हो भने आफ्नो स्थिति आफ्नो क्षमता जति छ त्यति काम गर्ने हो। भनेपछि तपाईँले चाहिँ नि यो क्षेत्रमा अब सबै क्षेत्रको हल्का स्टडी पनि गर्नुभएको छ, तपाईँ चाहिँ भोलि म ठुलै नेता बन्छु भनेर देशको कुनै बागडोरमा पनि कुनै बेला सम्हाल्नुहोला नि भनेर चाहिँ एउटा ठुलै सोच राखेर अगाडि बढ्नु भएको छ। पछिल्लो पटक के देख्नुहुन्छ तपाईँको कम्युनिटीको मा चाहिँ अलिक चेन्जेस? चेन्जेस त अब पहिलाको तुलनामा त म अहिले एकदम सेटिस्फाई छु, किनभने योभन्दा पहिले करिब करिब हामी सानो हुँदाखेरि निकै सानो हुँदाखेरि म काठमाडौँमा अनि लगायत अन्य शेर्पा कम्युनिटीमा जाँदाखेरि त्यहाँ उनीहरूमा एकदम इन्टरटेनमेन्ट हुने होइन, अब गफ गर्ने इन्टरटेनमेन्ट गर्नुको लागि उनीहरू चाहिँ दसौँ हजार बिसौँ हजार खर्च गर्ने तयार हुने, तर उनीहरूको त्यहाँ अब एजुकेसनको सेक्टरमा हेरौँ अन्य विभिन्न के अरे पोलिटिकल भयो होइन सामाजिक कामहरूमा चाहिँ त्यति चासो नदिने, अनि यो गरेर के हुन्छ र हामीले किन चासो दिनु, यो त हाम्रो कामै होइन नि भन्ने खालको चाहिँ एउटा कन्सेप्ट थियो, भावना थियो। अहिले आएर त म अस्ति भएर सोलखुमो गएँ, त्यहाँ सोलखुमोको शेर्पा विद्यार्थी मञ्चको भाइ बहिनीहरूले एउटा कार्यक्रम आयोजन गरेको रहेछ, म त्यसमा पनि पार्टिसिपेट भएर चाहिँ उनीहरूसँग बसेँ। प्रोग्राम सिद्धिएपछि उनीहरूले जुन त्यो समीक्षा कार्यक्रम गरेको थियो त्यहाँ मलाई पनि बोलाएको थियो, तपाईँले पनि केही सल्लाह सुझाव राखिदिनुहोस् भनेर चाहिँ शेर्पा विद्यार्थीमा स्कुलको अध्यक्ष भाइले भन्नुभयो। त्यहाँसँगै बसेर कुरा गर्थेँ, केही नभए उनीहरू आठ दसजना जम्मा हुँदाखेरि एउटा राजनीति गफ हुन्छ, उनीहरू चिया खान्छ सँगै बस्छ होइन, अनि त्यसपछि राजनीति गफ सामाजिक गफहरू हुन्छ, त्यो भनेको त ठुलो चाहिँ परिवर्तन हो, परिवर्तन भएको चाहिँ म के अरे तपाईँको समुदायमा यो राजनीतिमा कतिको छ अस्वस्थ प्रतिस्पर्धा राजनीतिमा अर्कालाई खसाल्ने प्रवृत्ति कतिको छ शेर्पा समुदायमा? पहिलो कुरा त आज पनि राजनीति बुझ्नलाई अलिक समय लाग्छ, खासमा के हो राजनीति, मैले राजनीति बुझेको त अहिले अलिक कमै मात्रामा भेट्छु शेर्पा समुदायको मित्रहरू, र जतिजना हुनुहुन्छ त्यो हुने भित्रमा त करिब करिब अहिलेसम्म चाहिँ त्यस्तो स्वच्छ प्रतिवर्तन नै भइरहेछ शेर्पा समुदायमा। पछिल्लो पटक तपाईँले हेर्दा सरस्वती हेर्दाखेरि एजुकेसनमा शेर्पा समुदायको कतिको अलिक ग्रोथ भइरहेको छ?
अहिले त्यो पनि राम्रो छ एजुकेसन सेक्टरमा के छ भने पहिले चाहिँ अब अध्ययन गर्नु हुँदैन अब अध्ययन गरिसकेपछि त्यो मान्छे बिग्रिन्छ किनभने पुरानो भाव अध्ययन गरिसकेपछि तिनीहरू अलिकति मोरिलाइज भएर जान्छ होइन त्यसरी हुँदै जाँदाखेरि चाहिँ आधुनिकीकरण हुँदै गइसकेपछि उनीहरूले अरू अरू खोज अनुसन्धान गर्छ पहिले पुर्खाको जस्तो पेसाहरू गर्दैन बाबुबाजेले पाले चौरी पाल्दैन बाबुबाजेकै जस्तो गरेर चाहिँ जङ्गलमा के अरे लेकतिर चाहिँ खेतीपाती गरेर बस्दैन भन्ने खालको जुन उनीहरूको माइन्ड छ कन्जर्भेटिभ माइन्ड छ ऊ त्यो भएर करिब करिब उनीहरू मुक्त भइसकेको अवस्था छ र अहिले चाहिँ केही नभए पनि उनीहरूलाई स्कुल पढाउनु के अरे पढ्न पठाउनुपर्छ उनीहरूलाई पनि केही गर्न सक्छ शेर्पाले पनि भन्ने खालको चाहिँ अहिले सोच गार्जेनहरू पनि भएको छ र मैले पढेर केही गर्नुपर्छ त्यो पढ्ने भनेर मात्र त्यो स्कुलमा गएर त्यो गोक्ने मात्र नभइकन व्यवहारको पनि मैले केही न केही सिक्नुपर्छ भन्ने चाहिँ शेर्पा समुदायको आमा युवाहरूमा त्यो खालको भावना ठुला दलहरूले तपाईँहरूप्रति देखाउने व्यवहार कस्तो छ तपाईँको समुदायलाई विशेष गरी तपाईँले भनिसक्नुभयो कि हामीहरू समुदाय राजनीतिमा चाहिँ निकै पछाडि छ भनेर पछिल्लो पटक ठुला दलहरूको तपाईँहरूको क्षेत्रप्रति भनौँ न समुदायमा कतिको प्रभाव छ मैले उनीहरूको चाहिँ कसरी बुझेछु भन्दाखेरि ठुलो दलहरूको प्रति भन्दाखेरि पनि म आफू पनि त्यही लाइनमा हिँड्ने मान्छे हो मैले राजनीति गर्नु छ र म अघि बढ्नु छ भने स्वयं अघि बढ्ने हो कामी एमाले राजनीति गर्ने हो भने कामी एमा आफ्नो लागि गर्ने हो आफ्नो समुदायको लागि गर्ने हो भने आफै अघि बढ्ने हो मलाई कसैले कसैको चाहिँ आशीर्वाद थापेर आशीर्वाद के अरे ढोकेर टिको लगाएर गएर न त त्यो मैले आफ्नो चाहिँ भिजन सक्सेस पार्न सक्छु न त मेरो समुदायको भिजन नै सक्सेस हुन्छ त्यसैले साथीहरू जो साथीहरू लागिरहनु भएको छ अब हरेक हिसाबले गर्दाखेरि हामी शेर्पा समुदायको मान्छेहरू माथिल्लो स्तरमा नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति समस्या त छ तर त्यही पनि के हो भन्दाखेरि साथीहरूले प्लेटफर्म आफैले तयार गरेर जाने हो भने राजनीतिमा सम्भावना राम्रो छ अहिले सबै किसिमबाट सबैतिरबाट को दृष्टिकोण पनि राम्रो छ तर हाम्रो चाहिँ समुदायमा के छ भन्दाखेरि खालि माथि अरूलाई दोष दिने अनि हामी आफै चाहिँ आफ्नो प्लेटफर्म रेडी नगर्ने अझै पनि बाहुन क्षेत्रीलाई नै दोष दिने बाहुन क्षेत्रीले पढे हामीले पढेनौँ भने त्यस्तो कुनै तपाईँले देख्नु भएको छ अहिलेसम्म कुनै ठाउँमा शेर्पा समुदाय चाहिँ अथवा मङ्गोलियन कम्युनिटी छ नि जनजातिहरू चाहिँ स्कुल नजाऊ बाहुन क्षेत्री मात्रै जाऊ भन्ने कहीँ देख्नु भएको छ तपाईँले त्यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ राज्यको नीति अनुसार हरेक क्षेत्रमा अलिकति चाहिँ हामी पिछाडिएको हो पर्यटन क्षेत्रमा तर राज्यको ध्यान पर्यटन हिमालय क्षेत्रमा किन जाँदैन त्यो चाहिँ एउटा राज्य पक्षको कमजोरी हो र त्योसम्म आवाज बुलन्द गर्न नसक्नु र त्यहाँको नेतृत्व गर्न नसक्नु एउटा चाहिँ त्यो समुदायको पनि कमजोरी हुनसक्ला तर अहिलेसम्म मैले अघि नै भने हामी डोकेर कसैको आशीर्वाद थापेर माथि जानु भन्दाखेरि पनि आफ्नो स्टेज आफैले तयार पारेर आफ्नो प्लेटफर्म आफैले तयार पारेर जान सहयोग गर्नुमा समुदाय बिचमा भावनात्मक एकता राजनीति दलमा फरक पाटो होला एउटा शेर्पा एमाले हो र एउटा शेर्पा काङ्ग्रेस माओवादी एपिसिटी जुनसुकै पार्टीमा होला तर भावनात्मक एकता भएर समुदायलाई अगाडि बढाउने निम्ति सम्पूर्ण साथीहरू एक हुनुपर्छ त्यसरी जान सक्यो भने हामी अगाडि बढ्न सकिन्छ हामी अघि बढ्न सक्यो भने त्यो राज्यको नेतृत्व तहमा पनि हामी पुग्न सकिन्छ तर अहिलेकै खालको चाहिँ खालि अरूलाई मात्रै दोष नपरेर बसियो भने शेर्पाहरूले चाहिँ अघि पढेन वन क्षेत्रले मात्र पढ्यो भनेर यस्तो खालको चाहिँ विचार लिएर बस्यो भने हामी पछाडि नै परिरहन्छौँ त्यो सोच राख्नु भएन भनेपछि अब के छ तपाईँको खास चाहिँ यो समुदायलाई अझ अगाडि बढाउन उ गराउन रोल जस्तो विभिन्न किसिमका अहिले पछिल्लो पटक तपाईँहरूको समुदायहरूमा एउटा बुद्धिस्ट त्यो एउटा फिलोसफी हो कि होइन यो बुद्धिस्ट फिलोसफीका मान्छे एकाएक अहिले पछिल्लो पटक चाहिँ केही व्यक्तिहरू क्रिस्टियनिटी क्षेत्रलाई चाहिँ मा गएर विभिन्न किसिमको उ तपाईँले भने जस्तो कोही बाध्यताले छन् कोही चाहिँ केही अर्निङको किसिमले पनि होला भोलि के गर्ने भन्ने किसिमको होला त्यो धार्मिक परिवर्तन धर्म परिवर्तनका कुरा पनि आएका देखिन्छन् यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ त पहिलो कुरा आफ्नो साख जोगाउने हो र आफ्नो चाहिँ अस्तित्व बचाउने हो भन्दाखेरि आफ्नो भाषा धर्म संस्कार संस्कृतिभन्दा ठुलो कोही पनि हुँदैन मैले एउटा लेखमा पढेको छु कुनै पनि जातीयको अस्तित्वलाई अन्त्य गर्नु भने पहिले उसको संस्कृति उसको संस्कार उसको भाषाको अन्त्य गर्नुपर्छ भनेर होइन त्यो भइसकेपछि हामी नेपाल एकदम चाहिँ एउटा आर्थिक हिसाबले हरेक हिसाबले प्राविधिक हिसाबले सबै किसिमबाट हेर्ने हो भने गरिब देश यहाँको हामी गरिब नेपाली जनता हामीमा पैसाको समस्या आर्थिक समस्या त छँदैछ र हामी बुद्धिस्ट फिलोसफीको मान्छे मैले पटक पटक पनि के अरे साथीहरू सबैजनालाई गफ गफको बेला पनि
भन्ने गरेछु। धर्मले म बुद्धिस्ट हो, जातले शेर्पा होइन। त्यसपछि अब म राजनीतिक रूपमा म नेकपा एमाले निकट मान्छे के अरे नेकपा एमालेको कार्यकर्ता भएर काम गरेको छु। अब पैसाकै कारणले गर्दा, पैसा नै सब थोक हो भनेर पैसाकै कारणले गर्दा आफैले आफैले बेच्ने हो भन्दाखेरि त त्यो जस्तो नराम्रो केही भएन नि। ठिक छ, मलाई भोलि मेरो चाहिँ विचारको परिवर्तन भएर, समय सापेक्ष विचार परिवर्तन भएर कुनै धर्ममा आफैले मन खुसी लाग्नु स्वाभाविक हो। तर अहिले पछिल्लो समय अलिकति बढी धर्ममा को नाममा पैसा बाँडेर मान्छे नै किन्ने होइन, त्यो खालको एउटा के अरे होटबाजी चल्यो छ, त्यसको चाहिँ विरुद्धमा छु। भनेपछि तपाईँको समुदायमा मात्रै नभएर अरू समुदायमा पनि यो रोग लागेको छ? शेर्पा समुदायमा त एकदम कम छ। तपाईँले कहीँ कहीँ भेटाउनु भयो होला, दुई चारजना भेटाउनु भयो होला शेर्पा केटीहरू, नत्र खासै छैन। सबभन्दा प्रभाव त अन्य समुदायमा छ, सोलुखुम्बुकै अर्थमा पनि अन्य समुदायमा छ यो खालको प्रभाव चाहिँ बढी। भनेपछि के छ यसको निम्ति? अब नयाँ तपाईँ यङ हुनुहुन्छ होइन, हामीले चाहिँ जब युवाहरू जाग्छ अनि देशले केही नयाँ गति पाउँछ। अहिलेसम्म चाहिँ खालि बुढाखाडाले मात्रै राजनीतिलाई एउटा अखडा बनाछन्, एउटा के अरे दुनो गाई बनाइरहेका छन्, यो हुनु कतिको आवश्यक छ? नेपालको विधामा नै त्यही छ, एउटा ग्रामीण क्षेत्रको युवाहरूको जुन सत्य बोली हुन्छ, युवाको मात्र नभनौँ त्यहाँ ग्रामीण क्षेत्रको प्रतिनिधित्व गर्नेको जुन सत्य बोली हुन्छ, त्यो सत्य बोलीले स्थान पाउँदैन। यहाँ अलिकति चाहिँ हुने खाने, त्यसमाथि पनि चाहिँ अब दलालीकरण, नेपालको राजनीतिमा मैले विशेष गरी देखेको त्यस्तो छ, दलालीकरणको माध्यमबाट मात्र राजनीति हुने गरेको छ, स्वच्छ प्रतिस्पर्धा हुँदैन होइन। त्यो एकदमै दुःखको कुरा हो, त्यो मेरो व्यक्तिगत दुःखको कुरा र मेरो लागि दुःखको कुरा नभएन, सिङ्गो राज्यको लागि दुःखको कुरा हो। त्यसमा सम्पूर्ण युवाहरूले बुझ्नुपर्छ, समुदायलाई बुझ्नुपर्छ र अहिलेको अवस्थाको बारेमा के अरे सिङ्गो शेर्पा समुदायको मात्र होइन सबै समुदायको युवाहरूले बुझेर गाउँघरतिर छ नि भन्ने गरिन्छ कि विभिन्न दलहरूले मिलेर चाहिँ खान्छन्, गाउँमा पनि विकास गर्न दिँदैनन् यिनीहरू, अरू के होइन बाँडीचुँडी खानालाई मात्रै त्यहाँ बसेका छन् भन्छ। के छ तपाईँको त्यो चाहिँ त्यो हिमाली भेगमा कतिको छ यो प्रवृत्ति? यो एउटा हिमाली भेगको मात्र होइन, नेपालको साझा समस्या हो होइन। यसमा सबैभन्दा यसको जिम्मेवार हुनुपर्ने कर्मचारी के अरे तन्त्र संयन्त्र र नेपाल सरकार हो। यसको मुख्य जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ भनेर म भन्छु। किनभने के छ भन्दाखेरि यो एउटा साझा समस्या, मैले पनि अनुभव गरेको कहिले हो भन्दाखेरि जब 54 सालमा स्थानीय निकायको चुनाव भयो, 59मा स्थानीय निकाय खारेज भइसक्यो, स्थानीय निकायको समय अवधि सकियो, त्यसपछि विकास निर्माण हरेक कुरामा तपाईँको सर्वदलीय भागभण्ड कुरा आयो, विद्यालय व्यवस्थापन समिति गठन गर्ने सर्वदलीय भागभण्ड, विकास निर्माण कुरामा सर्वदलीय भागभण्ड, राजनीति नियुक्तिमा सर्वदलीय भागभण्ड, हरेक कुरामा चाहिँ सर्वदलीय भागभण्ड हुँदाखेरि त्यहाँ केही साथीहरू, म नाम लिन चाहन्न, केही साथीहरू हुनुहुन्छ सर्वदलीय के अरे जिल्लामा सर्वदलीयमा जानु पाइन्छ र त्यो 1200-500 चाहिँ त्यो टेडियो भत्ता पाउँछ भनेर मात्रै राजनीति पार्टी परिवर्तन गरेर सर्वदलीयमा जाने खालको साथीहरू पनि छन् कि। अनि केही साथीहरू जो 2-4 वर्ष अगाडि हिजो हामीसँगै बस्दाखेरि हत्ती सब चप्पलमा हुन्थ्यो, सँगै हिँड्दै चियाको पैसा हामीले तिरिदिनु पर्थ्यो, त्यो साथीहरूले सदरमुख बिल्डिङ बनाइसकेको छ, यो हो एकदमै छ के अरे त्यो दलाली पत्ता छ। यसमा सबभन्दा जिम्मेवार कर्मचारी हुनुपर्छ, कर्मचारी र सरकारी पक्ष हो। अहिले के छ भन्दाखेरि म पनि केही उपभोक्ता समिति रहेर काम गरेको छु हिजो, किनभने सर्वदलीय कामीमा पनि के अरे एमालेको मान्छे भएको कारणले गर्दाखेरि कहीँ कहीँ मलाई चाहिँ टिको लगाएर पनि राखेको छ कि तिमी त्यहाँ त्यो बसेर काम गर्नुपर्छ भनेर। काम गर्दै गर्दाखेरि साथीहरूलाई होइन कुनै कर्मचारीहरूलाई, सर प्लिज यो काम गरिदिनु, मेरो त्यो फाइल चाहिँ अगाडि बढाइदिनुहोस्, सर त्यो फाइल अगाडि बढायो भने रेड टेबल आउँछ कि हुस्की आउँछ, कति दिनको पार्टी आउँछ, सरकारी कर्मचारीहरू हामीलाई छ एकदम छ, यसको जिम्मेवारी अब सरकार नेपाल सरकारले लिनुपर्छ। कार्यक्रममा हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकबिन हामी कुरा गर्दै थियौँ, युवा नेता पनि हुनुहुन्छ उहाँ, नेपाल शेर्पा सङ्घको केन्द्रीय सदस्य समेत हुनुहुन्छ कामी निमा शेर्पा। हस् त भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।